टिस्टा जाने माथि यो बीचमा चाहिँ पहिरो गएर बाटो अवरोध भएर छ तलको धरान बजार है दामी देखिराछ नाइट भ्यू हेलो दर्शन नमस्ते वेलकम बैक माय यूट्यूब चैनल दिस इज पीएसजे राइडर सो वंस अगेन हैप्पी न्यू ईयर 2078 गाइज है एंड तब के आज न्यू ईयर को दिन है हमी चाहे राइड में निस्किसकेका छौं बिहान जानकी मंदिर गए है दर्शन सर्शन करें गाइज अच्छी हमी त्यो दर्शन गरेको ब्लग पनि भएको छ जानकी मन्दिरको ब्लग पनि अपलोड भएको छ पार्ट 1 गरेर हैन जति नै यो भन्दा अब हामी राइडमा निस्किसकेका छौ त्यसलाई सबै पार्ट 1 पार्ट 2 3 गरेर राख्ने छौ गाइस है कीप वाचिंग हेर्दै गर्नु होला हैन अब हामी म्युजिकको तालमा सरर अगाडि बढ्ने छौ गाइस है सो गाइज हामी चाहिँ लान आइपिन लागे गाइज है यहाँ चाहिँ धेरै भीड छ कि किनभने यहाँ वर्षमा मात्र एकचोटी फुल्ने फूल जुन नयाँ वर्षको दिन फुल्दो रहेछ हैन त्यो फूल हेर्नका लागि धेरै मानिसहरू आउने रहेछ अनि यहाँ धेरै भीड लाग्ने रहेछ हैन सो त्यो कारणले गर्दाखेरि यहाँ एकदम बाटोहरू एकदम भीड देखिराछ एन्ड हामी चाहिँ गएनौ तर यहाँ किन यसरी भीड भएको भनेर हामीले बुझ्दै जाँदाखेरि यहाँ वर्षमा एकचोटी मात्र त्यो फूल फुल्छ रे जुन नयाँ वर्षको दिन मात्रै फुल्छ रे अरू दिन फुल्दैन रे त्यो कारणले गर्दा यहाँ मेला पनि लाग्दो रहेछ सो त्यो कारणले गर्दा बाटो धेरै भीड छ गाइज है हामी चाहिँ अहिले ठ्याक्कै लान बजार आइपुग्यो गाइज है अब एकछिन चिसो चिसो खान्छौँ माइन्ड फ्रेस गर्छौँ अनि फेरि कन्टिन्यू राइड गर्छौँ होइन मैले चाहिँ एक्स्ट्रा साउन्ड रेकर्ड दिइरहेको छु किन भन्दा क्यामेराको साउन्ड रेकर्ड बिग्रियो होइन एन्ड मैले एक्स्ट्रा साउन्ड रेकर्ड दिइरहेको छु अनि हामी विभिन्न ठाउँहरू रमाइलो गर्दै विभिन्न ठाउँहरूमा रेस्ट गर्दै होइन यात्रालाई कन्टिन्यू गरिरहेको छु गाइज है किप वाचिङ एन्ड यो चाहिँ आज चाहिँ ट्राभलको मात्रै हुन्छ होला ब्लग होइन ट्राभलको भोलि अनि धरान बजारहरूको सबै हामी देखाउने प्रयासमा छौँ गाइज है किप वाचिङ सो गाइज है चिसो खाएर यहाँ फ्रेस भयो होइन माइन्ड फ्रेस भयो एन्ड अब चाहिँ हामी यहाँबाट यात्रालाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ होइन सो यस राइड मजा भइरहेछ होइन राइड मजा भइरहेछ दुईजना मात्रै छ 220 यात्रा गरिरहेका छौँ प्रकाश म होइन अहिले ठ्याक्कै लानमा छौँ गाइज हामी है अब यात्रालाई अगाडि बढाउँछ गाइज विभिन्न साधनहरूसँग अगाडि पछाडि जिस्किँदै खेल्दै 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 हामी ठ्याक्कै सप्तकोशी आइपुगे गाइज है सप्तकोशी आइपुगे सो हामी एकछिन सप्तकोशीमा बसेर भ्यू हेर्छौँ होइन सप्तकोशीको बाघ कस्तो छ कतिसम्मको छ यो सप्तकोशी बर्खामा त धेरै डेन्जर जोनमा हुन्छ अहिले कस्तो अवस्थामा छ त्यो हेर्छौँ एन्ड हेरेर हामी एकछिन बस्छौँ यहाँ रेस्ट पनि सातवटा नदीहरू मिस भएर बनेको कोशीलाई नै हामी सप्तकोशी भनिन्छ गाइज है हामी यो कोसीमा बसेर एकछिन कोसीको हावा खान्छौँ चिसो हावा अनि अवलोकन गर्छौँ त हामी भ्यू हेर्छौँ कस्तो छ सो अनि त्यसपछि फेरि कन्टिन्यू गर्छु गाइज राइडलाई यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुभएको छ सो गाइज है अहिले चाहिँ हामी ठ्याक्कै कोसी ब्यारेकमा आइपुगेछ गाइज होइन अहिले चाहिँ लास ऊ भएको छ तर पानीको बाब चाहिँ एकदम कम तपाईँको खासै डुबाउँदैन ऊ यता मान्छे हिँडिरहेछ पानीमा होइन सब उता सबै ऊहरू मात्रै देखिरहेछ अहिले सबै ऊ छैन क्या सब ऊ भइसकेको छ पानीको बाब जति सब घटेर ऊ न्यून अवस्थामा पुगिसकेको छ गाइज है एन्ड सो त्यही हो हामी एकछिन यहाँ बसेर रेस्ट गरेँ
अनि त्यही जस रमाइलो भइरहेछ आजको राइड हैन। फाइनली गाइज अब हामी चाहिँ यहाँबाट लागे हैन, यहाँ एकछिन बसे, हावा खाए अनि त्यसपछि सर र हेरे हैन, फोटो सोटो क्लिक गरे। सो हामी अब कन्टिन्यू यात्रालाई अगाडि बढाउँछ गाइज। अब हामीसँग धेरै टाइम पनि छैन हैन, बिस्तारै बिस्तारै नेटवर्क काटिरहेको छ हामीबाट। सो त्यो कारणले गर्दा हामी छिटै अब पुग्नुपर्छ, बेलुका फेरि रात पर्छ हैन। एन्ड अब फेरि हामी कन्टिन्यू यात्रालाई अगाडि बढाइरहेका छौँ, राइडलाई अगाडि बढिरहेका छौँ गाइज है। सो मेन प्रब्लम त मेरो रेकर्डिङ बिग्रियो हैन, रेकर्ड साउन्ड बिग्रियो, त्यो कारणले गर्दा मैले एक्स्ट्रा साउन्ड दिइरहनु परेको छ हैन। आइ एम सो सरी। एन्ड नेक्स्ट ब्लगतिर फेरि अब त्यस्तो हुने छैन भन्ने बाचाका साथ फेरि कन्टिन्यू यात्रालाई अगाडि बढाइरहेको छौँ गाइज है। हामी चाहिँ इटरीबाट धरान्तर्फ जाँदै गर्दाखेरि बाटोमा अलिक कडै चेकिङ पऱ्यो गाइज है। सायद नयाँ वर्षको दिन भएर होला हैन, ट्राफिक सरहरूले अलिक कडै तरिकाले चेकिङ गर्नुभएको थियो हैन। तर हामीसँग चाहिँ बाइकको हरेक कागजपत्रहरू रहेको कारणले गर्दाखेरि हैन, एन्ड हामी राइडमा निस्केको अलिकति पोजिसन्स देखेर होला हैन, हामीलाई चाहिँ त्यति चेकिङ गरिएन गाइज, हामीलाई चाहिँ पठाइदिनु भयो हैन। थ्याङ्क यू सो मच भन्न चाहन्छु। र आफ्नो सामानहरू कागजपत्रहरू साथमा बोकेर हिँड्नु होला हैन, सम्पूर्ण राइडर साथीहरूलाई हैन, त्यही भन्न चाहन्छु। अनि थ्याङ्क यू सो मच। अब हामी चाहिँ केही समयमै धरान पुग्छौँ गाइज है। फाइनली गाइज हामी सुन्दर धरान बजार प्रस्थान गरिसकेका छौँ हैन, ठ्याक्कै हामी चाहिँ अहिले बस पार्क एरियामा छौँ गाइज है। अनि यहाँबाट कति राम्रो त्यो घन्टा घर पनि देखिरहेको छ धरानको हैन, एन्ड सो ब्युटिफुल प्लेस। मलाई चाहिँ एकदम पर्सनली भन्नुपर्दाखेरि धरान बजार एकदम मनपर्छ हैन, तपाईँलाई कस्तो लाग्छ सो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सो गाइज हामी चाहिँ रात परिसक्यो हैन, अब बस्नलाई राम्रो होटेलको व्यवस्था गरिरहेका छौँ हैन। हामी धरान बजारमा भन्दा पनि अलिकति माथि डाँडातिर गएर बस्न पायो भने धरान बजारको भ्यू हेर्न पाइन्छ कि भन्ने आशाले हामी धरान बजार छोडेर हैन मासतिर होटेलको खोजीमा हामी मासतिर बढिरहेका छौँ गाइज है। हाम्रो खास हाम्रो प्लानिङ चाहिँ भेडेटार जाने प्लानिङ थियो गाइज है, भेडेटार गएर बास बस्ने प्लानिङ थियो। तर बिचमा अलिकति बाटो बिग्रेको कारणले गर्दा धेरै जाम छ अरे, सो त्यो कारणले गर्दा हामी माथि जान सकिएन होइन। हामी यतैतिर त भेडेटार भन्दा तलतलै होटेलहरू राम्रो राम्रो होटेलहरू छ अरे होइन। सो हामी त्यही होटेलहरूमा गएर चेक गर्छौँ होइन, राम्रो सुविधायुक्त होटेल छ भने हामी त्यहीँ बस्छौँ गाइज है। अनि खतरा खतरा धरानको भोलि खतरा खतरा ब्लगहरू हाल्ने प्रयासमा छु गाइज है। किप वाचिङ, वेटिङ गरिदिनु होला होइन, अर्को पार्ट टूमा आउनेछ, पार्ट थ्रीहरूमा आउनेछ गाइज है। किप वाचिङ, किप सपोर्ट गाइज, लभ यु। ए फ्यु मोमेन्ट्स लेटर अहिले चाहिँ हामी ठ्याक्कै यो धरानबाट अलिकति मासतिर भेडेटारको बिचमा रहेको होइन होटेलमा बास बसेँ होइन। सो धरान भेडेटार जाने माथि यो बिचमा चाहिँ पहिरो गएर बाटो अवरोध भएको रहेछ, लास्ट जाम थियो कि होइन, ट्राफिक जाम थियो। सो त्यो कारणले गर्दा हामी भेडेटार खास हाम्रो डेस्टिनेसन भेडेटार बस्ने जानु भनेर आएको होइन, तर लास्ट चाहिँ त्यहाँ जाम थियो कि, ट्राफिक जाम थियो, जान सक्ने अवस्था थिएन होइन। लास्ट धेरै एक दुई घन्टै वेटिङ गर्नुपर्ने होइन जाम खोल्नलाई। सो त्यो कारणले गर्दाखेरि हामी चाहिँ फर्केर आएर ठ्याक्कै बिचमा रहेको होटेलमा बास बसेको आइज है। राम्रो छ जे होस् होइन, राम्रो छ, यहाँको धरानको भ्यू पनि ठिकै देख्दो रहेछ। सो भ्यू पनि हेर्छु होइन, एन्ड अब भ्यू पनि राम्रो देख्दो रहेछ गाइज है, अहिले नाइट भ्यू पनि अनि भोलि मर्निङको भ्यू पनि, वेदर कस्तो हुन्छ। सो आजको डे पार्ट टू पनि होइन, पार्ट टू पनि यस्तै भयो गाइज है। पार्ट टू आज लगभग ट्राभलको मात्रै भयो होइन, अनि भोलि जत्त यहाँ बुढासुब्बा मन्दिर जानेछौँ होइन, बिहानै मर्निङमा बुढासुब्बा दर्शन गरेर धरानमा रहेको दुई चारवटा ठाउँ घुमेर अनि फर्कन्छु गाइज है। ओके अब हामी यहीँ बसेर गाइज है, यहीँ बसेर खानासाना यहीँ खान्छौँ, चिया सिया खान्छौँ गाइज है। तलको धरान बजार है दामी देखिरहेछ, नाइट भ्यू, आज नयाँ वर्ष होइन, यति भिड छ नि माई गड, एकदम कुकै एक्सपेक्ट नै गर्न सकेको छैन, बाटो त्यति भिड छ कि होइन। एन्ड आज न्यु इयर हो होइन, मान्छे म्याक्सिमम् मान्छेहरू घुम्न आएको छ होइन। एन्ड यहाँ माथि एउटा रेस्टुरेन्टहरू पनि छ, अनि त्यो कारणले गर्दा बाटोहरू एकदम धेरै एकदम बिजी छ कि होइन आज चाहिँ। अनि सो त्यही हो गाइज है, आज बाटोहरू एकदम धेरै भिड छ, नयाँ वर्ष होइन, न्यु इयर हो। यो चाहिँ धरान बजार हो होइन, धरानको खतरा भ्यू आउँदैछ, नाइट भ्यू होइन। एन्ड सो ठ्याक्कै यो उमा छु होइन, एन्ड यो मासतिर चाहिँ भेडेटार जाने बाटो होइन। भोलि चाहिँ हामी धरान बजार घुम्छौँ, धरान बजार अनि प्लस अब मेन त धरानमा त बुढा सुब्बा मन्दिर हो होइन, त्यसको मर्निङ टाइममा नै बिहानै नै हामी दर्शन गर्छौँ,
अनि हामी फर्काउँछौँ होइन जनकपुरतिर फर्काउँछौँ आफ्नो घरतिर गाइज है सो त्यही हो।